नमस्कार जय श्री राधे जय श्री कृष्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा तिहार दुई हजार असी भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना अब यो वर्ष तिहार कति गते कति बजे सबैभन्दा उत्तम शुभ शुभसायित रहेको छ अनि गएर टिका लगाउने व्यक्ति कता फर्किने टिका लगाइदिने व्यक्ति कता फर्किने यसको विषयमा जानकारी गराउनेछु सँगै यो देशअनुसार अब नेपालदेखि लिएर अन्य देशहरूमा समयको धेरै अन्तराल पर्ने भएको कारणले कुनै देशमा चौध नोभेम्बर कुनै देशमा पन्ध्र नोभेम्बर भएको कारणले कुन देशमा कहिले कति बजे लगाउने यो विषयमा मैले जानकारी गराउनेछु अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला सबैभन्दा पहिला नेपाली समयअनुसार मैले हजुरहरूलाई जानकारी गराउँदछु विक्रमसम्म दुई हजार असी कार्तिक उन्तिस गते बुधबार बिहान दस बजेर एकाउन्न मिनट जाँदा भाइटिकाको लागि सबैभन्दा उत्तम शुभ साइत रहेको छ यस दिन चन्द्रमा वृश्चिक राशिमा रहेका छन् वृश्चिक राशिमा चन्द्रमा रहँदा चन्द्रमा उत्तर दिशामा हुन्छन् हामीहरूले भाइटिका लगाउँदाखेरि चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर लगाउनु पर्ने हुन्छ सम्मुख पार्दाखेरि दक्षिणपट्टि भाइहरू बसेर उत्तरपट्टि फर्किएर दिदीहरूले दक्षिणतिर फर्किएर टिका लगाइदिने भाइटिका हो सम्मुख पार्ने तर दक्षिणपट्टि फर्किएर के टिका लगाउने भन्ने पनि एक किसिमको प्रचलन भएको कारणले पूर्वपट्टि भाइहरू बस्ने पश्चिमपट्टि फर्किएर अनि पश्चिमबाट पूर्वपट्टि फर्किएर दिदीहरूले टिका लगाइदिने दिदीबहिनीले टिका लगाइदिने यसरी चन्द्रमा पूर्व बस्दाखेरि भाइहरू पूर्व बस्दा चन्द्रमा दाइ पर्ने भएको कारणले यसरी हामीहरूले यो टिका लगाउन सक्छौँ भाइटिकाको उत्तम शुभसायद नेपाली समयअनुसार भन्नुपर्दा सन् दुई हजार तेइस नोभेम्बर पन्ध्र तारिक बिहान दस बजेर एकाउन्न मिनट जाँदा उत्तम शुभ सायत रहेको छ सा भने पूर्व बस्ने पश्चिम फर्किएर यसरी चाहिँ हामीहरूले टिका लगाउनु पर्दछ यो त नेपालका लागि भयो भने अब अन्य देशहरूका लागि कुन देशका लागि कति बजे सबैभन्दा पहिला दिल्ली भारतका लागि दुई हजार तेइस नोभेम्बर पन्ध्र तारिकको दिनमा बिहान एघार बजेर पाँच मिनट जाँदा टिकाको सबैभन्दा उत्तम शुभ शुभसायत रहेको छ भने न्युयोर्क अमेरिकामा रहनुहुने मानवभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पन्ध्र मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर केन्टुकी अमेरिकामा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पचपन्न मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै टेक्सास अमेरिकामा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पच्चिस मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै वासिङटन डिसीमा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई बिहान एघार बजेर एक्काइस मिनट जाँदा टिकाको शुभसायत रहेको छ त्यस्तै गरेर क्यालिफोर्निया अमेरिकामा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पैँतालिस मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर टोरन्टो क्यानडामा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पैँतालिस मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर भ्यानकुभर क्यानडामा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर सन्ताउन्न मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर टोकियो जापानमा रहने महानुवावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान दस बजेर पैँतालिस मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर सिडनी अस्ट्रेलियामा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पन्ध्र मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै मेलबर्न अस्ट्रेलियामा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर चौतिस मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर ब्रिसबेन अस्ट्रेलियामा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान दस बजेर पन्ध्र मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर क्यानबेरा अस्ट्रेलियामा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर एघार मिनट जाँदा टिकाको उत्तम शुभसायत रहेको छ त्यस्तै गरेर वेलिङटन न्युजिल्यान्डमा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर उन्नाइस मिनट जाँदा टिकाको शुभसायत रहेको छ लिस्बन पोर्चुगलमा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर एकाउन्न मिनट जाँदा भाइटिकाको उत्तम शुभसायत रहेको छ लन्डन बेलायतमा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर सन्ताउन्न मिनट जाँदा टिकाको शुभसायत रहेको छ पेरिस फ्रान्समा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पाँच मिनट जाँदा टिकाको शुभसाइत रहेको छ ओस्लो नर्वेमा रहेका महानुभावहरूका लागि टिकाको शुभसाइत चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पैँतालिस मिनट जाँदा रहेको छ क्वालालम्पुर मलेसियामा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पन्ध्र मिनट जाँदा अबुधाबी सायद रहेको छ अबुधाबी युएमा अबुधाबी युएमा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर चौध मिनट जाँदा टिकाको शुभसाइत रहेको छ दोहा कोतारमा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर एघार मिनट जाँदा टिकाको शुभसाइत रहेको छ बैङ्कक थाइल्यान्डमा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर एकचालिस मिनट जाँदा टिकाको शुभसाइत रहेको छ सियोल दक्षिण कोरियामा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर बयालिस मिनट जाँदा टिकाको शुभसायत रहेको छ तेल अवि इजरायलमा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार mm तेइस -hmm. बिहान एघार बजेर पैँतिस मिनट जाँदा टिकाको शुभसायत रहेको छ सिङ्गापुरमा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पाँच मिनट जाँदा टिकाको शुभसाइत रहेको छ हङकङमा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान दस बजेर सन्ताउन्न मिनट जाँदा टिकाको शुभसायत रहेको छ साउदी अरेबियामा रहने महानुभावहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान दस बजेर सडतिस मिनट जाँदा टिकाको शुभसाइत रहेको छ याङगुन म्यानमारमा रहने महाहरूका लागि पन्ध्र नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर पैँतालिस मिनट जाँदा टिकाको शुभसाइत रहेको छ जेनेभा स्विट स्विजरल्यान्डमा रहने महानुभावहरूका लागि जेनेभा स्विजरल्यान्डमा रहने महानुभावहरूका लागि चौध नोभेम्बर दुई हजार तेइस बिहान एघार बजेर चौन्न मिनट जाँदा टिकाको शुभसाइत रहेको छ मित्रहरू हामीहरूले नेपालसहित विश्वका केही भूभागहरूको विषयमा टिकाको शुभसाहित जानकारी गरायौँ हजुरहरूले नेपालको समयलाई कन्भर्ट गरेर आफ्नो देश आफ्नो समयअनुसार टिकालाई लगाउन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै दिदीबहिनी दादु भाइ बिचको प्रगाड सम्बन्ध बनाउने यो भाइटिकाको पुनः हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको बसाइबाट भने म बिदा हुन्छु हस्त नमस्कार जय श्री राधे जय श्री कृष्ण